ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटप कर्तेति नैयायिका अर्हन्नित्यथ जैन शासनरथा कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन भक्त महानुभावहरू सबैलाई यो पावन प्रभातकालीन प्रसारणमा हार्दिक स्वागत गर्दछु। यो पावन प्रभातकालीन समयमा हामी यहाँसँग प्रत्यक्ष लाइभमा जोडिएका छौँ, प्रत्यक्ष सत्सङ्गमा जोडिएका छौँ। समस्त भक्त महानुभावहरूलाई, साधक महानुभावहरूलाई हार्दिक नमन स्वागत गर्दछौँ। आज पनि सधैँझै हामी यो पावन बिहानीमा ब्रह्मज्ञानको चर्चा गर्न, भगवत साधना गर्न, ज्ञान ध्यान र भक्तिले ओतप्रोत हुनको लागि यो सत्सङ्गमा जुटेका छौँ। सधैँझै हामी कठोपनिषदको प्रथम अध्यायको तेस्रो बल्लीबाट आज सत्सङ्ग चर्चा गर्नेछौँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावदितमस्तु मा विद्विषावहै। हरिः ओम शान्तिः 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 भवतु सर्वमङ्गलम्। अब आउनुहोस् प्रसङ्गतिर लागौँ। कठोपनिषद प्रथम अध्याय तेस्रो बल्लीको 7औं मन्त्रसम्म हिजो चर्चा भएको छ। आज 8औं मन्त्रबाट भगवान यमराज आज्ञा हुन्छ, यस्तु विज्ञानवान भवति समनस्क सदा शुचिः सतु तत् पदमाप्नोति यस्मात् भूयो न जायते। यस्मात् भूयो न जायते। टङ्क परियार प्रभु हरि ओम नमो नारायण। हार्दिक नमन टङ्क प्रभु। राधे राधे। अरू पनि साधक मित्रहरू यहाँ आउँदै हुनुहुन्छ बिस्तारै, मैले देख्दैछु। सबैलाई स्वागत छ। र जो अहिले प्रत्यक्ष उपस्थित हुनुहुन्न उहाँहरूको लागि पनि युट्युबमा रेकर्ड हुनेछ र फेसबुक लाइभ पनि रेकर्ड हुनेछ फेसबुक वालमा। यहाँहरूले फेरि यसलाई श्रवण गर्न सक्नुहुनेछ। आफ्ना जिज्ञासाहरू प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। हामी कुनै पनि समयमा यहाँका जिज्ञासालाई, यहाँका प्रतिक्रियालाई सम्बोधन गर्ने नै छौँ, किनकि यो हाम्रो अहोभाग्य हो। यहाँसँग जोडिनु, यहाँसँग सत्सङ्ग गर्न पाउनु, साधकसँग रमण गर्न पाउनु यो हामी भक्तहरूको अहोभाग्य हो। सीता भट्टराई माताजी हरे कृष्ण गुरुदेव। राधे राधे माताश्री। जय जय श्री राधे श्याम शरण। परमानन्द प्रभु जय जय श्री राधे श्याम। नमो नमः। यहाँलाई स्वागत छ। अब यो मन्त्रको अर्थ हामीले 8औं मन्त्र वाचन गर्यौं। यो मन्त्रको अर्थ के रहेको छ त? जो सदा विवेकशील बुद्धिले युक्त समनस्क सम्यत चित्त, अमनस्क होइन, समनस्क सम्यत चित्त र शुचि पवित्र रहन्छ, त्यो परमपदलाई प्राप्त गर्दछ। तत्पदम आफ्नौति यस्मात् भूय नजायते। जहाँबाट
वापस आउनु पर्दैन, पुनः जन्म लिनु पर्दैन। जसको बुद्धि विवेकले युक्त छ, संयमित चित्त छ, समाहित चित्त छ, ब्रह्माकार भएको छ, तदाकार भएको छ, भगवत भावान्वित भएको छ, कृष्ण भावना भावित भएको छ, भगवत प्रेमले ओतप्रोत भएको छ, ब्रह्ममय भएको छ, ब्रह्मविद भएको छ, त्यो चित्तवाला पुरुष जसको चित्त प्रकाशित भइसकेको छ, चित्तमा तमस छैन, चित्तमा रजस छैन, सत्वगुणबाट प्रकाशित हुँदै गुणातीतमा पुगेको छ, त्यस्तो पुरुषको आवागमन हुँदैन अनावृत्ति शब्दात, जुन ब्रह्मसूत्रले अन्तिम सूत्रमा पनि निर्दिष्ट गरेको छ। पुनर्जन्म लिनु पर्दैन, त्यो परम पदलाई उसले प्राप्त गर्छ। चित्त शुद्धि गर्दै, आचरण शुद्धि गर्दै, चित्त शुद्धि गर्दै, जसले ब्रह्म ज्ञानलाई धारण गरेको छ। अगाडि 9औं मन्त्रमा अब हामी चर्चा गर्छौं। हामीसँग 6-7 जना प्रत्यक्ष सम्पर्कमा, प्रत्यक्ष सहभागी भइराख्नु भएको छ। 8औं मन्त्रमा भनिएको मन्त्रलाई फेरि स्पष्ट गराउँदै यो रथ र रथीको जुन रूपक आएको छ अघिल्ला मन्त्रहरूमा, रथ, रथी, सारथी, यो जुन प्रसङ्ग छ, जीवन र जगतको, ब्रह्म, जीव र जगतको जुन रिलेसनसिप हो, समन्वय हो, यसको बारेमा स्पष्ट गर्दै उपसंहार गर्नुहुन्छ यमराज। नचिकेतालाई भन्नुहुन्छ, गहिरो ब्रह्मज्ञानको संवाद चलिरहेको छ। विज्ञान सारथिर्यस्तो मन प्रग्रहवान् नरः श्रुद्वनः पारमाप्नोति तद्विष्णु परमं पदम्। त्यो विष्णुको, त्यो कृष्णको, त्यो नारायणको त्यो परम पद जो हो, त्यसको बारेमा उहाँ भन्नुहुन्छ, जो मनुष्य विवेकशील बुद्धिरूप सारथीबाट सम्पन्न छ। सारथी नै आत्मा पनि होइन, मन बुद्धि चाहिँ के हो त? सारथी हो। मन बुद्धि सारथी हो। रथी फेरि अर्को हो। रथी भनेको चाहिँ पुरा साक्षी द्रष्टा, अधिष्ठान। रथको पनि रथी, जो हुनाले रथ सार्थक हुन्छ, जो नभए रथ काम छैन। जसको निर्देशनमा, जसको लागि रथले काम गर्छ, त्यो मणिलाई राख्ने भाँडो जस्तो, पात्र जस्तो हो रथ। त्यो परम मणि, ओम मणि पद्मे ओम भनिन्छ नि बुद्ध दर्शनमा। त्यो मणि, परम मणि भनेको त्यो निर्वाण पद हो, त्यो निर्वाण तत्व हो, सच्चिदानन्द घन तत्व हो। त्यो आत्मा ले विवेकशील बुद्धि, मन बुद्धिलाई सारथी बनाउँछ, बुद्धिलाई सारथी बनाउँछ मन रूपी लगामद्वारा, इन्द्रिय रूपी घोडाद्वारा। मन प्रग्रहवान, मनरूप लगामले बसमा राख्दछ, त्यो संसार मार्गबाट पार गएर विष्णु हो तद्विष्णु हो परमं पदम सदा पश्यन्ति सूरयः। वेदमा, यजुर्वेदमा पनि आउँछ, शुक्ल यजुर्वेदमा पनि आउँछ। यो कृष्ण यजुर्वेदको पनि प्रसङ्ग हो कि त्यो विष्णु हो, सर्वव्यापी परब्रह्म पुरुषोत्तम भगवानलाई नै विष्णु भनिन्छ। विष्णु, कृष्ण, ऋषिकेश, वासुदेव, जनार्दन, सबै विष्णु, कृष्ण, वासुदेव, जनार्दन, दामोदर, नारायण, शिव एउटै हो। लीला भेद हो, स्वरूप भेद देखिन्छ, कला भेद देखिन्छ, तर कलाकार त एउटै हो। अवतार भेद देखिन्छ, अवतारी त एउटै हो, अवतारी तत्व एउटै हो, अवतार मात्रै भेद हो। भूमिका भेद हो, रूप अनुसारको भूमिका भेद हो, तर तत्व एउटै हो। कतिपय सम्प्रदायहरूमा झगडा छ, होइन, कृष्ण पनि यस्तो अर्को, यो अर्को, यो अर्को, एउटै हुँदै होइन। कसैले त कृष्णलाई पनि क्षर अक्षर बनाउनुहुन्छ, कसैले के बनाउनुहुन्छ। नारायण र कृष्णमा भेद देख्नुहुन्छ, शिव र विष्णुमा भेद देख्नुहुन्छ। शिवको चाहिँ चर्चै नगर्ने, नामै नलिने हुन्छ नि, पञ्चायन देवताको समग्रमा पूजा नगर्ने, यस्तै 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 यस्तै। मन्दिर मूर्तिमा पूजा गर्यो भने पत्थरलाई पूजा गर्यो भन्ने, त्यस्तो खालको चाहिँ आग्रहहरू पनि छन्। वास्तवमा यी वेदले बताए अनुसार त्यो सबै एउटै परम पदका अनेक रूप हुन्।
तस्य भाषा सर्वमिदं विभाति, यसैको अगाडिको मन्त्रमा आउँछ। उसैको प्रकाशले सबै प्रकाशित हुन्। चन्द्रको प्रकाश, सूर्यको प्रकाश पनि उसैको प्रकाश हो। चन्द्रमाको पूजा पनि सूर्यकै पूजा हो, सूर्यको पूजा पनि विष्णुकै पूजा हो, शिवकै पूजा हो। विरिञ्चि नारायण शङ्करात्मने, ब्रह्मा विष्णु शङ्करको पनि आत्मा हो भगवान सूर्यनारायण। कुनै पनि एउटा वस्तुलाई केन्द्रमा राखौँ, त्यसमा भगवत भाव गरौँ, सर्वस्व भाव गरौँ, त्यही हुन्छ। मन चङ्गा तो कटौतीमै गङ्गा, सनातन धर्मले भन्न खोजेको यहाँनिर हो। एकजना मित्रको मैले फेसबुकमा पोस्ट देख्दै थिएँ, राधा कृष्ण भनेको चाहिँ पछि बनाइएको अरे, भागवतमा महाभारतमा छैन। त्यही भएर यो राधा जुन कृष्णको प्रेम प्रसङ्ग छ, यो चाहिँ वैष्णवहरूले पछि कल्पित बनाएको भन्ने प्रसङ्ग आरोप उहाँको छ। जुटमुटको खेती पनि भन्नुभएको छ उहाँले। त्यो होइन, त्यो उहाँको बुझाइ त्यस्तो हो। राधा तत्त्व, कृष्ण तत्त्व, कृष्ण नै राधा हो नि, श्रीकृष्ण नै राधा हो नि। एकाकी नरमते स आत्मन द्विधा करौ अर्धेन पुरुषो अभवन् अर्धेन नारी, स्पष्ट भनेको छैन आधा पुरुष आधा नारी हो भनेर। राधा कसरी हुँदैन? यो पञ्च प्रकृति पञ्चतत्व नै राधा तत्त्व हो। त्यही त हो, त्यो पराशक्ति, आह्लादिनी शक्ति, त्यो सम्बित, त्यो लादिनी शक्ति हो। सन्दिनी शक्ति, सम्बित शक्ति, लादिनी शक्ति हुन्छ ब्रह्मको। त्यो लादिनी शक्ति चाहिँ के हो त? राधा हो। सच्चिदानन्दमय हुन्छ, सच्चित आनन्द, आनन्द चाहिँ राधा हो। यो कुरो बुझ्नुपर्छ। पुरा प्रसङ्ग बुझेर मात्रै व्याख्या गर्नुपर्छ, एउटा आग्रह राखेर, सम्प्रदायिक आग्रह राखेर त्यो किसिमले व्याख्या गरियो भने अपूर्ण हुन्छ, अपुरो हुन्छ। भगवानका भक्तहरूले, राधाकृष्णका भक्तहरूले पनि शिव तत्त्वको, गणेश तत्त्वको, देवी तत्त्वको, यतिसम्म कि अल्लाह, मोहम्मद, गड फादर, परमेश्वर सबैलाई भगवत भावमा देख्नुपर्छ। राम रहिम एक है, कबीरदासले भन्नुहुन्छ नि, जो राम वही रहिम, त्यही खुदा, त्यही भगवान, त्यही कृष्ण। कबीरदासको जीवन हेरौँ त कस्तो छ। न हिन्दू न मुसलमान, एक सनातन, एउटा मानव, इन्सानियत, त्यो धर्म हो। सनातन हिन्दुत्व हुँदैमा अरूलाई सम्मान नगर्ने भन्ने हुँदैन हो। हिन्दुत्वको एउटा विधि र प्रक्रियाबाट हामी साधना गर्छौँ, एउटा इष्टदेव बनाउँछौँ, खास मन्त्र जप्छौँ, खास खालको जीवनशैली छ, एकदम राम्रो। तर हाम्रो दृष्टिमा मोहम्मद, जेसस, अरू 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 जति पनि हुनुहुन्छ संसारमा, यहुदी धर्म, के धर्म, जैन धर्म, जे होस्, सबैमा हाम्रो सद्भाव छ, भगवत भाव छ, प्रेम भाव छ। बुझेको क्रिस्चियनले, असली बुझेको मुसलमानले पनि सबैलाई रहम गर्छ, सबैलाई लभ गर्छ। मेसेज अफ गड इज लभ, रहम, त्यसलाई रहिम भनियो भगवानलाई। राम रहिम एक है। वास्तवमा बुझ्नुपर्छ, यसो गर्दैमा विधर्मी भइँदैन, सबैलाई प्रेम गर्ने, सबैलाई आफ्नो देख्ने हो। कहीँ कतै धर्मको नाममा अब मुसलमान भनिएका व्यक्ति, क्रिस्चियन भनिएका व्यक्तिहरू नि अतिवादी छन्, अरूलाई काफिर भन्छन्, शैतान भन्छन्, के भन्छन्, कसो भन्छन्। त्यो उनीहरूको निजी मामला हो, त्यो उनीहरूको निजी समस्या हो। त्यो समस्याले उनीहरू आफै ग्रस्त छन्। जसले अरूलाई काफिर देख्छ, अरूलाई द्रोही देख्छ, अरूलाई विपरीत देख्छ, चाहे सनातन हिन्दू धर्मका अथवा कुनै पनि धर्म सम्प्रदायका व्यक्ति, देख्ने मान्छेमै दोष हुन्छ, दृष्टि दोष हुन्छ, र उसले आफैले त्यसको सजाय पाउँछ। दोषको भागीदार, दोषको परिणति रोग हो। विकार दृष्टिले विकारै पैदा गर्छ उसभित्र, उसको आध्यात्मिक दुःखलाई बढाउँछ। त्यो भएको हुनाले कसैप्रति विकार देख्नु हुँदैन, सबैमा सम्मान, प्रेम भाव। मेरो धर्म मात्रै ठिक अथवा मेरो इष्ट मात्रै ठिक भन्नु होइन, सबैमा आफ्नो इष्ट भाव गर्नुपर्छ। सबैका आमा बालाई आफ्नै आमा बा जस्तो प्रेम गरेर आदरले हेर्नुपर्छ, अनि विश्व बन्धुत्व भइहाल्छ। हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा हुन् भाइ भाइ। भलै हामी हिन्दू नै रहौँ, आफ्नो पहिचान हिन्दू नै राखौँ, तर सबैलाई भातृत्वको दृष्टिले हेरौँ, प्रेमको दृष्टिले हेरौँ।
भेद गर्नुपर्ने कहीँ पनि ठाउँ छैन। आफ्नो राखौँ, आफ्नो परिचय, आफ्नो स्वाभिमान राखौँ। स्वाभिमानमै रहेर सम्मान दिन सकिन्छ, प्र्याक्टिकल छ यो, किन सकिँदैन? रहँदा बस्दा भेट्दा पढ्दा सुन्दा राम्रा कुरालाई आत्मसात गरौँ न, सम्मान गरौँ न। नराम्रै कुरा भए पनि विरोध गर्दै हिँड्न परेन, त्यसलाई ग्रहण नगरे भइगयो। उसले दोष दृष्टिले देख्छ त आफूले त्यसलाई साक्षी भावले हेरिदिए भइगयो। आवश्यकताको सिद्धान्तमा बाँचे भइगयो। कसैप्रति द्वेष गर्नु छैन, कसैप्रति उपेक्षा गर्नु छैन। धर्मको नाममा झगडा गर्नु पर्दैन। झगडा त त्यसैले गर्छ जो धार्मिक हुँदैन, जो अहङ्कारी हुन्छ, दुराग्रही हुन्छ, तिनैले हो धर्मको नाममा झगडा गर्ने। तर धार्मिक वास्तविक धर्ममा झगडै हुँदैन, किनकि धर्म भनेकै धृति क्षमा दम्भ स्तोम शौचम इन्द्रिय निग्रहम धी विद्या सत्यम क्रोधम दशकम धर्म लक्षण। धर्मको लक्षण नै 10 छ। क्षमा, धैर्यता, सहनशीलता, अक्रोध, सहिष्णुता, यावत कुराहरू दिव्य गुणहरू धर्मका गुण हुन्। चाहे त्यो मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे जैन होस्, चाहे बुद्धिस्ट होस्, हरेकले एकदमै प्रेम, रहम, क्षमा क्षमा क्षमा, फर्गिव फर्गिव फर्गिव, रहम रहम रहम, रहम करो प्रभु खुदा, रहम करो, फर्गिव। क्राइस्टले पनि सुलीमा चढ्दा फर्गिभ अल भन्नुभयो, सबैले क्षमा देऊ, कसैसँग बदला नलिनु, म परमेश्वरको मर्जीले आएको हुँ भन्नुभएको छ उहाँले। यस्तो उदारता छ, हरेक धर्ममा छ। दधिचीले हड्डी दान गर्छन्। कस्ता कस्ता हाम्रा सनातन ऋषिहरू भए, त्यागी ऋषिहरू भए, जीवन समर्पण गरे, कुर्बानी दिए, पुरा सर्वस्व दान गरे। यस्ता यस्ता आदर्श धार्मिक व्यक्तित्वहरूको इतिहासले भरिएको छ। हामीले पोजिटिभ पाटोलाई हेर्नुपर्छ। धार्मिकताको नाममा युद्ध गर्ने, अहङ्कारले ग्रस्त हुने ती धार्मिकै होइनन् क्या। धर्मको आवरण देखिएको मात्रै हो, भित्र त उनीहरू धार्मिक भएनन्। त्यसैले धार्मिकता जोसँग छ त्यसलाई हेर्नुपर्छ, गुणग्राही बन्नुपर्छ क्या जहिले पनि। अब हामीले खराबी अरू धर्ममा देख्ने होइन, आफ्नै धर्ममा भित्र पनि देख्ने होइन। त्यो निजी कमजोरी हो, हरेक व्यक्तिको निजी कमजोरी हो अधार्मिकता, अज्ञान। यसलाई मेटाउनुपर्छ, सबैमा प्रेम भाव गर्नुपर्छ। यसमा जति व्याख्या गरे पनि नपुग हुन्छ। यो बुझ्ने कुरा हो, सबैले बुझ्ने कुरा हो। यो सार्वभौम कुरा हो। यो धर्म भनेको सार्वभौम तत्त्व हो। ईश्वर भनेको सार्वभौम तत्त्व हो। ईश्वरको बारेमा तर्क वितर्क पनि आवश्यक छैन, केवल ज्ञान चाहिन्छ। ज्ञान यति चाहिन्छ जुन बेलासम्म सर्वत्र भगवत भावको दर्शन हुँदैन, त्यो बेलासम्म साधना गर्नुपर्छ, मनलाई नियन्त्रण गर्नुपर्छ। जुन बेलासम्म मन हृदयमा विलिन हुँदैन। हाम्रो मन छ नि, अनेक तरङ्गमा हामी मनको पछि लागेका छौँ नि। अब त्यो सीमित मन, तरङ्गित मन, स्वार्थी मनलाई जब हामीले हृदयमा विलिन गर्छौँ, निस्वार्थ हृदय छ हामीभित्र। हृदय भनेको आत्मा, आत्माको सच्चित आनन्दको भाव प्रेमको भावमा जब विलिन गर्छौँ मनलाई लगेर, जब हामी अमन भन्छौँ अथवा त्यसलाई समनस्क पनि भनिन्छ, यो मन्त्रमा 8औं मन्त्रमा आएको छ। अनि त्यो बेलामा अब हाम्रो काम सकियो, अब हामीले त सेवा गर्ने हो। पारिस्थितिक सम्भाव्यता बुझौँ। आदरणीय राजन लोहनी भारद्वाज प्रभु, पारिस्थितिक सम्भाव्यता अनन्त छ। जरो किलो अभियानबाट यहाँले सबैलाई सुसूचित गराउँदै हुनुहुन्छ। हामी पनि यहाँबाट सिक्ने क्रममा छौँ। पारिस्थितिक सम्भाव्यता के हो हैन, जरो किलो अभियानले जुन समाजमा दिन खोजेको स्वाभिमान के हो, सर्वधर्म समन्वय के हो, विज्ञानको चाहिँ प्रविधि, धर्मको विवेक, सहृदयताको सिद्धान्त, यावत कुराहरू यहाँले सिकाउँदै हुनुहुन्छ। यो हामीले सिक्न जरुरी छ। हाम्रै माटोका विद्वान, हाम्रै नेपालका पुत्र आदरणीय निर्मलमणि अधिकारी गुरु हुनुहुन्छ। उहाँबाट एउटा नयाँ दर्शन प्रतिपादन भएको छ, अत्यन्तै अध्ययन र अनुभवको आधारमा। त्यसलाई हामीले आत्मसात गर्न सकौँ, पछ्याउन सकौँ, जसले समग्रताको कल्याण होस्, आत्मकल्याण होस् अनि सर्वकल्याण होस्। गुरुभ्यो नमो नमः, सर्वेभ्यो नमो नमः। वासुदेव सर्वम। सीता भट्टराई माताजी, विष्णु चापागाई, राधे राधे।
सरिता दिजु नमन प्रभुजी भन्नुभएको छ। राममणि बर्तौला सर युकेबाट नमस्कार, हार्दिक नमन स्वागत। शरण प्रेमानन्दज्यू, राधेश्याम, सबैलाई स्वागतम। हाम्रो यसरी नै सत्सङ्ग चल्ने गर्छ। अत्यन्तै विश्लेषण मन्थन हामी गर्ने गर्छौँ। केवल फर्रा श्लोक पढेर मन्त्र पढेर अर्थ वाचन गर्नु नै हाम्रो सत्सङ्गको लक्ष्य होइन। पढ्न त हामी सबैलाई आउँछ नि, तर आदान प्रदान गरौँ, मन्थन गरौँ, सत्सङ्ग गरौँ, चर्चा गरौँ। श्रवण गरेर मात्रै हुँदैन, मनन गर्नुपर्छ। हामी अहिले मननको प्रक्रियामा छौँ। श्रवण गर्दै मनन गर्दैछौँ। यसको निधि ध्यासन भनेको अखण्ड स्मरण, एक टकले स्मृति स्वरूपमा रहने अभ्यास, एकदम अलर्टनेस, एवारनेस चाहिँ हाम्रो दिनभरि हुन्छ, रातभरि हुन्छ। स्वप्नमा पनि हामीले ज्ञानकै कुरा देख्छौँ, स्वप्नमा पनि ईश्वरकै चिन्तन हुन्छ, हुँदो रहेछ, हाम्रो अनुभव हो। यसैलाई निधि ध्यासन अखण्ड स्मरण भनिन्छ। अखण्ड स्मरण हुने बित्तिकै ब्रह्म साक्षात्कार भइहाल्छ, ब्रह्मभाव भगवत सर्वस्वता आइहाल्छ, आइरहेको छ। यो अनुभवको विषय हो। अनि निधि ध्यासन कसरी गर्ने त्यसको व्याख्या गर्न मिल्दैन, आफैले गर्ने हो। श्रवण र मनन चाहिँ अहिले हामी गरिरहेका छौँ। यो मन्त्रमा, 9औं मन्त्रमा भगवान यमराजले भन्नुभयो, जसले मन रूप लगामद्वारा वशमा गरेर विवेक बुद्धिलाई शुद्धिकरण गरेर असल सारथीबाट सम्पन्न भएर यो संसार मार्गलाई पार गर्दछ, ऊ सर्वव्यापी परम ब्रह्म पुरुषोत्तम भगवानमा त्यो सुप्रसिद्ध परम पदलाई प्राप्त गर्दछ। त्यो परम पदलाई उसले प्राप्त गर्दछ निश्चित रूपमा। अगाडि यसरी माथिको वर्णनमा रथ रूपको रूपकबाट भगवत प्राप्तिको लागि जो साधन बताइएको छ, त्यसमा विवेकशील बुद्धिद्वारा मनलाई वशमा गरेर इन्द्रियहरूलाई विपरीत मार्गबाट हटाएर विरोधी स्वरूपको त्याग गरेर, कुसङ्गको त्याग गरेर भगवत प्राप्तिको मार्गमा लगाउने बात भनिएको छ। यसको सम्बन्धको व्याख्या हुँदैछ यहाँनिर। यहाँ जिज्ञासा हुन्छ कि, अब जिज्ञासा आउँछ नि त, ब्रह्म जिज्ञासा त बडो गहिरो हो। जिज्ञासा हुनुपर्छ, कुतर्क होइन, जिज्ञासा चाहिँ हुनुपर्छ। अब जिज्ञासा उत्पन्न हुन्छ कि, किनकि जान्ने स्वभाव सच्चित आनन्द हो नि ब्रह्मको, जान्ने स्वभाव। जीव पनि ब्रह्म त हो, तर अंश भएको हुनाले पूर्णता छैन, पूर्ण ज्ञान त छैन। पूर्ण ज्ञान जान्न चाहने, ज्ञान स्वरूप हुन चाहने, आफ्नो ओरिजिनालिटीमा रिटर्न हुन चाहने, रिलिजन, रियुनिफिकेसन, रियुनिटी त्यो जीवको स्वभावै हो, जिज्ञासा हो। आफ्नो मूलमा, स्वत्वमा फर्किन चाहन्छ, स्वधाममा फर्कन चाहन्छ, त्यसैले उसले जिज्ञासा गर्छ। एकदम स्वाभाविक हो। जसले जिज्ञासा गर्छ उसैले पाउँछ, जिज्ञासा नगर्नेले पाउँदैन, उसलाई ध्यानै छैन। ब्रह्मज्ञानमा उपेक्षा गर्नु हुँदैन। उपेक्षा त सांसारिक भोगमा गर्नुपर्छ, कुसङ्गप्रति उपेक्षा गर्नुपर्छ। ब्रह्मज्ञानमा त बारम्बार जिज्ञासा गर्नुपर्छ, प्रश्न गर्नुपर्छ। एउटा उपनिषद छ, प्रश्नोपनिषद, त्यसको बारेमा नि कुनै दिन चर्चा गरौँला। उपनिषदको नाम नै प्रश्नोपनिषद, प्रश्नै प्रश्न, प्रश्नै प्रश्न, प्रश्न सोद्धा सोध्दै उत्तर आउँछ। यहाँनिर जिज्ञासा गर्नुपर्छ कि स्वभावबाट नै दुष्ट र बलवान इन्द्रियहरूलाई तिनीहरूको प्रिय र अभ्यस्त असद मार्गबाट कुन प्रकारले हटाउन सकिन्छ। ती बलवान इन्द्रियहरूलाई स्वभावबाट, स्वभाव भनेको यहाँ संस्कारलाई इङ्कित गरेको, इन्द्रियको स्वभाव र संस्कार कस्तो भइसक्यो, जतिखेर पनि खानै खोज्ने, थाहा त छ, तर मनै मान्दैन, जिब्रोले मान्दैन, देखेपछि नभई हुँदैन, जिब्रोले देखेपछि रसाइहाल्छ। त्यस्तै गीत गानाहरू, त्यस्तै फिल्मी गानाहरू मात्रै सुन्न मन लाग्छ, जिब्रोले त्यस्तै मिठो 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 चाख्न मन लाग्छ, त्यस्तै दर्शन गर्न मन लाग्छ, छालाले त्यस्तै स्पर्श गर्न, भोग गर्न मन लाग्छ। किन यस्तो हुन्छ? अथवा त्यो हुन्छ, यसलाई कसरी हटाउने? बलवान इन्द्रियहरूलाई तिनीहरूको प्रिय र अभ्यस्त मार्ग, आदत परेको जुन चित्तबाट गाइडेड इन्द्रियहरू छन्, संस्कार गहिरो पत्रै पत्र जमेको संस्कारबाट जुन गाइडेड मन, बुद्धि र इन्द्रियहरू छन्, यिनीहरूलाई कसरी हटाउन सकिन्छ त नि, के छ त नि विधि भन्ने विषयमा जिज्ञासा हुन्छ। अब यसको तात्विक विवेचन गर्दै इन्द्रियलाई असत मार्गबाट, कुसङ्गबाट हटाएर भगवानतिर लगाउने यसको उपायको बारेमा निरूपण गर्दै भगवान यमराजले आज्ञा गर्नुहुन्छ। वन्दना शर्मा जय गुरुदेव भन्नुभएको छ। हरे कृष्ण माताश्री। आदरणीय अच्युता दिजु राधे राधे, नमो नमः। गोविन्द दामोदर माधवेति, जय सच्चिदानन्द भगवान।
आदरणीय राजु सेनाई प्रभु, जय होस्, सबैको मङ्गल होस्, भगवत कृपा रहोस्, निरन्तर साधना पनि रहोस्। अब यहाँनिर यमराज बताउनुहुन्छ, इन्द्रियभ्य पराह्यर्था अर्थेभ्यश्च परं मनः, मनसस्तु परा बुद्धिर, बुद्धिर आत्मा महान परः। यो विज्ञानलाई बताउनुहुन्छ। किन इन्द्रिय विषयबाट हटिरहेको छैन? किन स्वादको वशीभूत भएर खान नहुने कुरा हामीले छोड्न सकेका छैनौँ? किन हेर्नै नहुने कुरामै अझै आँखा जान्छ? किन सुन्न नहुने कुरा, अर्काको कुरा काट्ने, व्यर्थ कुरा सुन्ने, व्यर्थ कुरा बोल्ने, यो पनि आवश्यक रहन्छ। यसको एउटा उदाहरण दिन्छु म। कसैले तपाईलाई धन सम्पत्तिको मात्रै कुरा गर्छ भने उसको दुईटा नियत हुन्छ। कि त उसले आफ्नो हीनताबोध व्यक्त गरिरहेको छ, कि त तपाईसँग अपेक्षा गरिरहेको छ। जसले धन सम्पत्तिको कुरा तपाईसँग गर्छ, कि हीनताबोध हो, कि अपेक्षा हो, कि त आडम्बर हो। कसैले कुनै कुरालाई बारम्बार रिपिटेडली भन्छ भने बुझ्नु, साइकोलोजी भन्छ त्यसलाई। उसको मनको भाषा हो त्यो। उसले प्रत्यक्ष भन्दैन, तर उसले बारम्बार उसको आग्रहलाई त्यहाँ प्रकट गरिरहेको हुन्छ। यो कुरा बुझ्नुपर्छ। त्यसैले गर्दा यो हरेक कुराहरूमा हामीले व्यर्थ कुरा सुन्नु पनि हुँदैन, व्यर्थ कुरा बोलिराख्नु नै पर्दैन। हलेदो भनेपछि कोट्याइराख्नुपर्छ, हो कि होइन भनेर कोट्याएर पहेँलो छ कि छैन भन्नुपर्छ। हलेदो नै हो नि। रछान चलाइ मुखमा छिटा भन्छन् नि। फोहोर कुरो चलाइराख्ने होइन, भनिराख्ने होइन। कहाँ हुन्छ, के हुन्छ, कसो हुन्छ त्यो उहापोहमा जाने होइन। मायाको जिज्ञासा गर्ने होइन, ब्रह्मकै जिज्ञासा गर्ने हो। गरे पनि ब्रह्म जिज्ञासा गर्ने। कहाँ के कसो, के खायो, के लाग्यो, के गर्यो, कतिखेर आयो, कतिखेर गयो, यस्ता धेरै उहापोहका कुराहरू गर्यो भने बुद्धि त्यही लिप्त हुन्छ। उसले आफूलाई बिर्सिन्छ, खालि अर्काको खाएको लागेको देखेको कुरा मात्रै गर्छ, आफ्नो या अर्काको। त्यसैले यो सांसारिक यो विषयवस्तुको वर्णनमा समय बिताउनु हुँदैन, सुन्न पनि हुँदैन धेरै कुराहरू। त्यसैले गान्धीजीले 3टा सूत्र दिनुभयो, नसुन, नहेर, नबोल। नसुन, नहेर, नबोल। अर्थात् व्यर्थ कुरा नसुन, व्यर्थ कुरा नदेख र व्यर्थ कुरा नबोल। जुन अर्थपूर्ण छ त्यो मात्रै गर, बल्ल मनको शान्ति हुन्छ, आत्मामा आनन्द हुन्छ, शरीरमा सुख हुन्छ। 3टा कुरा चाहियो अब हामीलाई। शरीरमा सुख सुविधा चाहिएकै हो, कम्फर्ट चाहिएको छ, नत्र फेरि त्यहाँ राग या द्वेष आउन सक्छ। मनमा शान्ति चाहिएको हो, शान्ति हुने मनमा हो। आत्मामा चाहिँ आनन्दै चाहिने हो, प्रेम। आनन्द भनेको प्रेम, त्यो प्रेमको भाव नै आनन्द हो, त्यो चाहिएको आत्मामा। यो 3टा कुराले हामी युक्त हुनु छ जीवनमा। अब हामीले ब्रह्म ज्ञानबाट सुरु गरौँ, भक्ति गरौँ, पहिला आनन्दलाई प्राप्त गरौँ, मनको शान्ति, अनि भौतिक सुख सुविधा। अथवा भौतिक सुविधाको बाटो जाने भने चाहिँ लामो छ, यो बडो दुसाध्य मार्ग हो। पहिला शरीरलाई पुरा सुख दिउँ, एकदम ठिक्क पारौँ, अनि जुन दिन भइ एकदम पुगिसरी आउँछ त्यो दिन मनमा शान्ति हुन्छ। अनि मनमा शान्ति भयो भने बल्ल भगवानको भक्ति गरौँला, अनि आत्मा आनन्दित हुन्छ, मस्त भइन्छ। हुँदैन। यो बाटो पुरा हुन बहुत गाह्रो छ, बहुत गाह्रो छ। धेरै मान्छे फेल भएको छन् यो बाटोबाट। सबभन्दा सजिलो भनेको भक्ति, ज्ञान र भक्तिको मार्ग। ज्ञान र भक्ति एउटै सिक्काका 2टा पाटा हुन्। ज्ञानपूर्ण भक्ति र विवेक समझ भयो भने सिधै आत्माको बोध गरेर आत्माको आनन्द गरौँ, अनुभव गरौँ। अनि आत्मामा आनन्द भएपछि त्यो आनन्द बिस्तारै फैलिन्छ। आनन्द विकारी मनमा मिसिएपछि मन सङ्लिन्छ। क्लोरिनले पानी सफा गरे जस्तो, पोटासले पानी सफा गरे जस्तो चङ्गा हुन्छ मन। मन चङ्गा भयो भने शरीरमा पनि त्यसको प्रभाव पर्छ, रोगमुक्त हुँदै जान्छ शरीर। शरीर फुर्तिलो हुन्छ, चङ्गा हुन्छ, हल्का हुन्छ, कञ्चन हुन्छ, काया कञ्चन हुन्छ, अनि सबै मिल्छ। मूलमा सँगल्याउँ के, पहिला मूलको आवरण, चित्तको आवरण, अहङ्कारको आवरणलाई सफा गरौँ, त्यसलाई घोटौँ, पारदर्शी बनाऊ। बल्ल पारदर्शी चित्त भयो भने अनि मन पनि प्रकाशित हुन्छ आत्माको आलोकबाट। मन बुद्धि संस्कार शरीर पनि आलोकित हुन्छ।
चम्किन्छ अनि बल्ल पो कुरो मिल्छ। मूल नसंल्याइकन तलबाट कुलो संल्याउँदै जाने, मूल चाहिँ नसंल्याउने गर्यो भने हुँदैन, फेरि जस्ताको तस्तै भइहाल्छ। त्यही भएर यही कुरो यमराजले बताउनुहुन्छ, कति गहिरो कुरो बताउनुहुन्छ। यहाँ अत्यन्तै महत्त्वपूर्ण अमृत वाक्य यहाँ बताउनुहुन्छ कि इन्द्रियबाट शब्दादि विषय बलवान छ। इन्द्रिय भन्दा, जस्तो यो इन्द्रिय छन् नि, यो भन्दा यसका विषय शब्द स्पर्श रस रूप गन्ध यी बलवान छन् र शब्दादि विषयहरूबाट पर मन बडो प्रबल छ, मन बलियो छ। हामीले हेर्दा शरीर बलियो जस्तो लाग्छ, शरीर भन्दा मन बलियो हुन्छ। याद रहोस्, ध्यान रहोस्, मनले चिताइराख्यो भने, मनले आफूलाई दुर्बल सोचे दुर्बल भइन्छ, शरीर लत्रक टुत्रुक हुन्छ। मन दह्रो बनाउने हो भने फेरि शरीर पनि दह्रो हुन्छ। मनको शक्ति, विचार विज्ञान पढ्नु भएको होला नि खप्तड बाबाको, त्यहाँ आउँछ मन कति शक्तिशाली हुन्छ। र मन भन्दा पनि शक्तिशाली बुद्धि हुन्छ। मन त आज गरेको मन भोलि त्यस्तो नरहन सक्छ, क्षण क्षणमा मौसम जस्तै परिवर्तनशील हुन्छ मन। तर बुद्धिले गरेको निर्णय अझै बलियो हुन्छ, एकदम यकिन गर्छ बुद्धिले। अनि बुद्धि बलवती छ र बुद्धि भन्दा पनि पर, अब बुद्धि चित्त अहंकारलाई एकै ठाउँमा राखौं र त्यो भन्दा पनि पर सबभन्दा शक्तिशाली आत्मा हुन्छ। आत्मा हुन्छ। अब अहिले हाम्रो यहाँ इन्द्रिय, मन, इन्द्रियको विषय, मन, बुद्धि भन्दा पर जो आत्मा छ, हामी स्वयं छौं। स्वयं भनेको आत्मा, सबैलाई सत्ता दिनेवाला, यो मन बुद्धि अहंकार शरीरलाई सत्ता दिनेवाला आत्मा जो हो, त्यो चाहिँ बलवान छ, महान छ। त्यसको स्वामी भएको कारण अत्यन्त श्रेष्ठ र बलवान छ भनेपछि अब आत्माको बोध गर्नको लागि आत्मा बलियो हो भन्ने कुरो जान्नु पर्यो। धेरैलाई भ्रम के छ भन्दा आत्मा भने क्या हो, शरीरै हो सबै थोक, शरीरको स्वास्थ्य नै सबै थोक, मिठो मिठो खाऊ, एकदम मोटाउ, रातो पिरो बना भन्ने भाव हुन्छ। यही त छ कमजोरी, जडबुद्धि भन्छ यसलाई, जडता हो। जडबुद्धिले गर्दाखेरि मान्छेले आत्मश्लाघा भनेको छ, आत्मघाती भनेको छ मान्छे। जडताको कारण, अज्ञानताको कारण यो भइरहेको छ। शरीरलाई नै सबभन्दा बलियो ठानेका छन्, होइन? सम्पत्ति, शरीर सबभन्दा कमजोर वस्तु हो, सबभन्दा कमजोर शरीर हो। मन यदि परिवर्तन भयो भने मनले उडाइदिन्छ, मनले ट्विस्ट गरिदिन्छ शरीरलाई। मन त्यति बलवान छ, बुद्धि अझै बलवान, त्योभन्दा परको आत्मा त अब भइगयो। आत्माकै कुरो यहाँनिर आयो। अझै आत्मा भन्दा पनि परको कुरो यहाँ आउँछ। कति गहिरो ज्ञान दिनुहुन्छ यमराजले यहाँ। यो कुरो गीताको इन्द्रियाणि परण्यहौ इन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर्यो बुद्धि परतस्तु छ भनेर गीताको 3रो अध्यायमा पनि आउँछ। महत परम व्यक्त व्यक्तात् पुरुषः पर पुरुषान् परम किञ्चित सा काष्ठा सा परा गति। यो मन्त्र आयो 11औं मन्त्र, अत्यन्तै गहिरो छ। यहाँनिर त्यो जीवात्मा बलवान छ भन्ने कुरो 10औं मन्त्रमा आयो। जीवात्मा बलवान छ, मन बुद्धि शरीर इन्द्रिय भन्दा आत्मा आफू, त्यो जीवात्मा बलवती छ भने भगवानको अव्यक्त माया शक्ति, भगवानको अव्यक्त माया शक्ति अव्यक्त माया भन्दा पनि श्रेष्ठ छ भन्दा परम पुरुष स्वयं, परम पुरुष भगवान बाट श्रेष्ठ र बलवान केही पनि छैन। त्यो जीवात्मा भन्दा पनि यहाँ कुरो आएको छ है, जीवात्मा भन्दा पनि भगवानको माया छ, त्यो श्रेष्ठ छ, अझ बलवान छ भन्ने कुरा आयो। महत परम अव्यक्तम, अव्यक्त भनेको भगवानको यहाँ माया शक्तिलाई इंकित गरिएको छ। जीवात्मा भन्दा पनि अझै शक्तिशाली कुन छ त? एउटा मायाको पर्दा, जुन अज्ञान डाल्दिने भगवानको माया शक्ति छ। यहाँनिर कुरो बुझ्नुपर्छ है। हामीले अज्ञान छाया पर्यो जीवात्मामा, अज्ञानबाट ग्रसित भयो भन्छौँ नि, त्यो अज्ञान किन हुन्छ त जीवात्माको स्वरूपमा भन्दा मायाबाट हुन्छ। कुन मायाबाट हुन्छ? त्यो भगवानको शक्तिबाट हुन्छ। भगवानको शक्ति नै भगवानको स्वभाव हो। कति गहिरो कुरो है। पुरा अज्ञानको पनि कारण के हो त? अज्ञानको कारण हो भगवानको माया।
भगवानको स्वाभाविक माया हो यो। भगवानको दुईटा माया हुन्छ, एउटा माया, अर्को योग माया। एउटा भौतिक संसारमा अज्ञान पैदा गर्ने, आसक्ति पैदा गर्ने चाहिँ माया शक्ति। अर्को योग माया। योग माया भनेको भित्री माया, जसले चाहिँ त्यो दिव्यतामा काम गर्छ। दिव्यताबाट वञ्चित पनि गराइदिन सक्छ, मिलाइदिन पनि सक्छ। योग माया को हुन् त? राधा। ती राधा नै योग माया हुन्। राधाको कृपा नभएसम्म भगवानसँग मिलिँदैन। भगवानको आह्लादिनी शक्ति हो त्यो। त्यो बाह्य शक्ति चाहिँ माया हो भने भित्री शक्ति चाहिँ के हो त? राधा हो, योग माया हो। अब त्यो अव्यक्त माया जो छ भगवानको, त्यो आत्मा भन्दा पनि श्रेष्ठ छ। अव्यक्त माया आत्मा भन्दा पनि श्रेष्ठ छ। परमपुरुष परमेश्वर, तर परमपुरुष परमेश्वर भगवान भन्दा श्रेष्ठ चाहिँ अरू कोही पनि छैन। कोही पनि छैन, हुनै सक्दैन। सा काष्ठा, त्यो परमात्मा नै सबको परम अवधि र परम गति हो। त्यो परम पुरुष परमात्मा नै सबैको गति हो, सबैको स्रोत हो। गति बति साक्षात धाता धातुरुत्तम। धातु भनेको आधार, अधिष्ठान। धातु भनेको जीवात्मा अधिष्ठान हो यहाँ शरीरको। धातुरुत्तम, धातुहरूमा पनि उत्तम पुरुष, परम पुरुष पुरुषोत्तम भनेको चाहिँ को हो त? परब्रह्म चाहिँ परमात्मा हो, एउटै हो त्यो। यसरी यहाँ बताइएको छ। अत्यन्तै गहिरो कुरो आयो। यो आत्मा भन्दा पनि बलवान एउटा तत्त्व छ जसलाई अव्यक्त भनिन्छ। कोही त्यही प्रकृति र माया पनि भन्छन्। र यो भन्दा पनि जीव समुदाय मोहित भएर जसको बसमा रहन्छन्, यसलाई हटाउन जीवको अधिकारको बात छैन। यो माया, समग्र माया जो छ, प्रकृति पनि हो, योग माया पनि हो। यो मायालाई हटाउनको लागि जीव आफै सक्षम हुँदैन। जो अज्ञान आउँछ नि जीवमा, अज्ञानको पर्दा डालिएको छ नि जीव र परमात्माको बीचमा, यसलाई हटाउनको लागि जीव आफै कहिले पनि सक्षम छैन। जुन अज्ञानको भ्रम खडा हुन्छ नि, अज्ञानको बारेमा धेरै चर्चा भयो गएका एपिसोडहरूमा। यो अज्ञान जो छ यो मायावी हो, छ पनि छैन पनि। नबुझ्दासम्म नजान्दासम्म अज्ञान छ, माया छ। भगवानलाई नजान्दासम्म, भगवानको कृपा नभएसम्म छ यो माया, अज्ञान छ। तर जुन दिन भगवानलाई जानिन्छ, त्यो परम पुरुषलाई जानिन्छ, उसको कृपाको बोध हुन्छ, त्यो बेलामा माया पनि हुँदैन। मायाबाट हामी पार हुन्छौँ। माया पनि भगवत शक्तिकै रूपमा देखिन्छ, भगवत स्वरूपमै देखिन्छ। जगत छुट्टै देखिँदैन। अब जगतको रूपमा जगदीश्वरै देखिन्छ। जगदीश्वर नै जगत बनेको परिणामात, वेदान्त सूत्रले भनेको त्यो कुरो देखिन्छ, ब्रह्मभावमै देखिन्छ। तर त्यो अव्यक्त जो माया छ, मायाको यो नाम रूप आकार छैन है, अव्यक्त हो माया, अव्यक्त भनेर आएको छ यहाँ। त्यो मायाबाट पार हुनको लागि त्यो मायाको पनि अधिपति, मायाको पनि स्रोत, परम गति परमात्माकै कृपा चाहिन्छ। उसैको शरण पर्नै पर्छ। त्यसैले अत्यन्तै गहिरो कुरो आयो। विषयलाई अब कता लैजाने भन्ने कुरो, विषय भोगबाट कसरी मुक्ति हुने भन्नको लागि पहिला स्वरूपलाई जान्न पर्यो नि त। स्वरूपको बोध हुनु पर्यो। कृष्ण निरौलाज्यू राधे राधे। भगवानले आफ्नो आमालाई समेत योग मायाले देखाइदिनु भयो। हजुर, योग मायाले देखाइदिनु भयो। भगवानको योग माया शक्तिले नै सारा ब्रह्माण्ड देखाइदिनु भयो। त्यही शक्तिले छेकेको थियो, त्यही शक्तिले देखाइदिनु भयो। यस्तो विचित्रको छ योग माया। राधा रानीले उहाँको कृपा कटाक्ष भयो भने पुरा दर्शन, विराट स्वरूपको दर्शन हुन्छ, दिव्य दृष्टि प्राप्त भएर। उहाँको चाहिँ कृपा कटाक्ष प्राप्त भएन भने भएको पनि छोपिन्छ। योग माया हो त्यो। जुन संसारमा हुने माया, जुन भ्रम छ, जुन डोरीमा सर्पको भान हुन्छ, यो चाहिँ माया हो। यो चाहिँ एउटा मायाको क्षुद्र अंश हो। यस्ता भ्रमहरू त हामीलाई भइराख्छन्। पदार्थमा हुने भ्रम, जुन वस्तु जस्तो छ त्यस्तो नदेखिनु, मिथ्या भाव। त्यो मिथ्या भाव आउँछ जुन, यो मायाको चाहिँ भौतिक मायाको कार्य हो। यो बाह्य माया हो यो। अनि आन्तरिक मायाले चाहिँ के देखाउँछ?
जुन एउटा आन्तरिक योग माया हो त्यसले चाहिँ भगवानको दर्शनै गराउँछ उसको कृपा भयो भने। योग मायाले आत्माको खुसी र उन्नति हुने कुरा के होला, आत्माको उद्धार कसरी गर्ने? ओम नमो भगवते वासुदेवाय। आत्माको उद्धार गर्नको लागि चाहिँ भगवानको शरणमा पर्ने, पहिला स्वरूपलाई बोध गर्ने, बोध गरेपछि जानेपछि अनि मान्ने र भजन गर्ने भगवानको। भगवानको भजनको सिवाय श्रेष्ठ कल्याणको मार्ग केही छैन। शिक्षित भएर मात्र हुँदैन, प्रशिक्षित र दीक्षित पनि हुन जरुरी छ। कति राम्रो कुरा आयो। प्रशिक्षित हुनु पर्यो, बारम्बार त्यो कुराबाट चाहिँ एकदमै त्यसलाई चाहिँ जानेर सुनेर भएन, भन्न सकेर भएन, त्यो अनुभवमै आउनु पर्यो। त्यो दीक्षित हुनु भनेको अनुभवमा आउनु हो र त्यो चाहिँ प्रशिक्षित, त्यसलाई चाहिँ एउटा च्यानलाइज नलेज भन्छ क्या। त्यो प्रशिक्षण भनेको एकदम च्यानलाइज, स्टेप बाई स्टेप नलेज हुनु पर्यो र दीक्षित भनेको अनुभवी हुनु पर्यो। साक्षरा विपरीताश्चे द्राक्षसायव केवलम सरसो विपरीताश्चेत सरसत्वम न मञ्चते। साक्षर व्यक्ति मात्रै उल्टोबाट पढ्यो भने साक्षरा चाहिँ राक्षस हुन्छ। साक्षरलाई त्यो रको आकारलाई अगाडि ल्याइदिने भने राक्षस हुन्छ। तर दीक्षित व्यक्ति चाहिँ के हुन्छ? सरस हुन्छ। उल्टोबाट पढे पनि सुल्टोबाट पढे पनि सरसको सरसै हुन्छ। यो नीति श्लोक छ, यहाँले यहाँ व्याख्या गर्नुभएको छ। साक्षर शब्द मात्रै पढेको व्यक्तिको शब्द स्वभाव विपरीत हुन्छ, तब राक्षस शब्द भन्छ र व्यवहार पनि त्यस्तै हुन्छ भने सरस ज्ञानको रसले भिजेको व्यक्ति सधैँ सरस नै रहन्छ र व्यवहार पनि असल हुन्छ। भक्ति हरिहर गुरु जस्तै रस बुझेको गुरुसँग सत्सङ्ग गर्न पाउनु सबैको सौभाग्य हो। यो त ईश्वरको कृपा हो, मेरो आफ्नो भन्ने केही छैन, मैले जानेको केही होइन। जे गराउँछ उसैले गराइरहेको छ। हरे कृष्ण। यहाँको अहभाव सद्भावको लागि नमन। आदरणीय राजन लोहनी प्रभु, भारद्वाज प्रभु, यहाँ अत्यन्तै एउटा जिज्ञासा ज्ञानको क्षेत्रमा साधना र एउटा राष्ट्रको चिन्तनमा अहोरात खटिनुहुन्छ। विदेशमा रहेर पनि स्वदेशको चिन्तन गर्नुहुन्छ। म विदेशमा रहेको भानै हुँदैन, सबै देशकै लागि गरिराख्नु भएको छ यहाँले। आदरणीय राजन लोहनी प्रभु, हरिओम नमः शिवाय। राधे राधे, नमन गुरुदेव भन्नुभएको छ सपना वाग्ले माताजी, राधे राधे। यहाँले बेलुकाको जुममा ध्यानको पनि अभ्यास गराउन भन्नुभएको छ, कति राम्रो कुरा। अब हामी ध्यानको पनि अभ्यास गर्छौँ। आजबाट अलिकति समय ध्यानको लागि छुट्याउँछौँ, फेरि ज्ञान चर्चा जिज्ञासालाई पनि राख्छौँ। आजैबाट हामी यो सुरु गर्छौँ। शुभम तु शीघ्रम। कृष्ण निरौला, राधे राधे। अत्यन्तै भावना, एकदमै धेरै स्टिकरहरू राख्नुहुन्छ, एकदमै सत्सङ्गलाई नियमित श्रवण गर्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी धेरै समय लिँदैनौँ। यो मन्त्रमा बहुत गहिरो कुरो आयो, फेरि यसको विज्ञान बुझौँ। इन्द्रिय भन्दा पर इन्द्रियका विषयहरू, शब्द स्पर्श रस रूप गन्ध, जुन भोगका साधनहरू, त्यसका चाहिँ विषयहरू। त्योभन्दा पर मन, मनभन्दा पर बुद्धि, चित्त, अहङ्कार, त्योभन्दा पर आत्मा। र आत्मालाई पनि मोहित गर्नेवाला चाहिँ माया, अव्यक्त शक्ति छ त्यहाँनिर। शक्ति हो निश्चित, अज्ञान पनि एउटा शक्ति हो, जुन माया शक्तिकै एउटा कारण हो। त्यो माया शक्तिकै उपज हो। त्यो माया शक्तिकै कारणले अज्ञान हुन्छ। अज्ञान पनि किन हुन्छ भन्दा स्वाभाविक हो भनियो नि। एउटा वस्तुको छाया किन बन्छ भन्दा स्वाभाविक हो। छाया प्रकाशले छेकिन्छ भने छाया त बनिहाल्छ हो। त्यो प्रकाशलाई छेक्नको लागि एउटा भगवानको शक्ति छ बिचमा। भगवान र जीवको बिचमा एउटा शक्ति छ, त्यसलाई भन्छ आवरण शक्ति। आवरण शक्ति हो भगवानको। त्यो आवरणको विकार किन आउँछ? आवरणबाट छाया भाव हुन्छ। आवरणको छाया पर्छ नि, आवरण भएपछि त छाया परिहाल्छ, स्वाभाविक हो के त्यो। अब आवरणलाई आवरण हो भन्ने जानेर त्यसलाई बिस्तारै हटाइदिने हो भने के हुन्छ? आवरणलाई डिस्कभर गरिदिने भने त परमात्माको दर्शन हुन्छ नि। अब परमात्माको आवरण, परमात्माको ढोका कसले खोल्न सक्छ? जीव र परमात्माको बिचमा जुन द्वार छ, ढोका लागेको छ ढप्प, त्यो कसले खोलिदिन सक्छ त नि? ढोका पनि चाहियो, आखिर परमात्माकै शक्ति हो। त्यो परमात्माको स्वरूपको लीलामा यस्तो हुन्छ। त्यो अनादि लीला हो। यो आवरण पनि किन राखेको भन्ने जिज्ञासा होला। थिएन कुनै समयमा, अनादिकालमा थिएन, तर परमात्माकै इच्छा अनुसार आनन्दको लीला हो यो। आवरणमा पनि आनन्द छ के, उसले ढोका खोलिदिन्छ। बन्द गर्ने खोल्ने। तपाईँको घरमा ढोका नै भएन भने त्यो घरको अर्थ छ?
ढोका नै छैन, छत नै छैन, भित्तो नै छैन भने त्यो घर के घर? खुल्ला आकाश मुनि गएर सुते भइगयो नि। खुल्ला आकाश मुनि शुद्ध जीवन चल्छ? चल्दैन। व्यवहारिक रूपमा जीवन चल्दैन नि। परमात्माले पनि एउटा शाश्वत एउटा लीला रच्नु भएको छ, शाश्वत एउटा सम्बन्ध छ। एक्लै रम्दैन परमात्मा, अद्वैत एक्लै रूपमा कहिले पनि रम्दैन। अद्वैतबाट द्वैत प्रकट गर्दाखेरि के हुन्छ? त्यो द्वैताद्वैतको प्रपञ्च उसमा नित्य छ, नित्य अनादि हो। प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि। प्रकृति पुरुष सधैँ हुन्छ। प्रकृति भएपछि प्रकृति नै माया हो। प्रकृतिको आवरण छ त्यहाँनिर। त्यो आवरणको छाया त जीवात्मामा परिहाल्छ नि, पर्दैन? छाया त पर्यो भन्दैमा आत्तिन रुन हुन्छ। बच्चा पाउँदा दुख्छ नि त अलिअलि, रगत जान्छ। त्यसो भनेर बच्चै नपाउने? पाउनु पर्यो। तर यो यस्तै हो भनेर बुझ्यो भने प्रसव पीडा पनि आनन्दमा बदलिन्छ क्या। प्रसवको पीडा पनि जब आनन्द हुन्छ नि, बच्चा आउँछ हैन, कस्तो रमाइलो, कति आनन्द। आफ्नै त हो नि त्यो। भने जस्तै यो मायाको आवरण पनि जीवमा जो साया परेको छ, साया हट्छ। जब जीवले ईश्वरकै कृपाले ईश्वरलाई पुकार गरेर आवरणलाई अनावरण गर्छ, परमात्माको बोध हुन्छ। र त्यो आवरणको शक्तिलाई पनि उसले अब लीलामा, सेवामा प्रयोग गर्छ। त्यसबाट कति विचलित हुँदैन, उसलाई साथी बनाउँछ। चाहिँदा बन्द कर, नचाहिँदा बन्द गरिदिन्छ, चाहिँदा ढोका खोल्छ। ईश्वरको कृपा भएपछि ढोका खोल्ने र बन्द गर्ने गर्न उसले सक्छ। माया त त्यही ढोका हो। माया त ईश्वरमा प्रवेशको द्वार हो। मायालाई उपेक्षा गर्नु पर्दैन। त्यो अव्यक्त शक्ति चाहिँ भगवानको हो। दैवी हेसा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते माया मेतम तरन्ति। मेरै शक्ति हो, मेरो शरण पर न, मैले मायाबाट मुक्त गराइदिन्छु। माया तिम्रो साथी बन्छ। माया त एउटा ऐश्वर्य हो, भगवानको ऐश्वर्य, धन हो। त्यो धनको दास बन्ने होइन, धनलाई उपयोग गर्ने हो। कति गहिरो मिठो कुरो छ यहाँ वेदान्तमा, गीतामा। आजलाई यति गर्छौँ हामी। 11औं मन्त्रसम्म हामीले चर्चा गर्यौं। अत्यन्तै गहिरो कुरो छ, यस्तो रहस्य र सम्बन्धको कुरो छ। यति कुरो बुझ्ने बित्तिकै, स्वरूप बुझ्दा बुझ्दै अब आफ्नो छोराछोरीलाई कसरी माया गर्ने, अन्त ध्यान नभड्काउनको लागि, बाहिर बाहिर नभड्किनको लागि त यी मेरी श्रीमती हुन्, मेरा छोराछोरी हुन् भनेर चिन्न पर्यो नि। चिन्नको लागि त ज्ञान चाहियो नि त। आधिकारिक आमा बुवाले नै छोराछोरीलाई चिनाउनु पर्यो। विदेशिएका आमा बुवा स्वदेश आउँदा आफ्ना बालकमै छोडेर गएका छोराछोरी जब आमा बुवा फर्किन्छन् घर, अनि उनीहरूले चिनाउनु पर्यो नि त, यस्तो यस्तो हो भनेर। सबै चिनाएपछि अनि छ्याङ्ग हुन्छ। ज्ञान भएपछि मुक्ति हुन्छ। स्वरूप बोध गरेपछि त्यो मन जुन अहिले आयो नि, अघिल्लो 8औं मन्त्रको जुन जिज्ञासा छ, 10औं मन्त्रको 9औं मन्त्रको जुन जिज्ञासा छ कि इन्द्रियलाई कसरी विकारबाट हटाउने, अब आफ्नो स्वरूप बोध गरेपछि विकारबाट हटिहाल्छ। अब इन्द्रिय साधन हुन्छन्, यसलाई सही सही ढङ्गले आनन्दको प्रयोजनको लागि मात्रै प्रयोग गरिन्छ। अज्ञान र विकारको लागि यसलाई प्रयोग गरिँदैन। अत्यन्तै गहिरो कुरो छ। यहाँनिर आदरणीय गुरुदेव ध्यान शुभारम्भ हुने समय उल्लेख गरिदिनु भयो भने आभारी हुने थियौँ। बेलुका 5:30 बजे यहाँहरू जुम सत्सङ्गमा आउनुहोला। जुम एप प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्, छैन भने। अनि त्यहाँ मैले आइडी र पासवर्ड यसैको क्याप्सनमा हुन्छ, जुममा आइडी र पासवर्ड लगाउनुहोस्, आइहाल्छ, गाह्रो छैन। जुम सत्सङ्गबाट सजिलो हुँदो रहेछ। मेसेन्जर ग्रुपमा गर्दा जम्मा 8 जना भन्दा बढी नअटिने अनि समस्या हुँदो रहेछ। रेकर्डको पनि समस्या हुन्छ। त्यही भएर जुम प्रविधिलाई हामीले उपयोग गरेका छौँ। बेलुका 5:30 बजे हरेक दिन। आजबाटै सीता द्रोण निरौला माताजी राधे राधे। जय हो श्री हरि शरणम। यादव प्रसाद गुनी प्रभु राधे राधे। टङ्क परियारज्यू नियमित सत्सङ्गी हुनुहुन्छ। यसरी धेरै धेरै साधक मित्रहरू हामीसँग जोडिनु भएको छ। अत्यन्तै साधक, भक्तिभाव सम्पन्न व्यक्तित्वहरू, गुरुदेवहरू, साधकहरू, आदरणीय माताजीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, सबैलाई हार्दिक नमन गर्दै आजको विशेष लगभग 50 मिनटको यो विशेष प्रभातकालीन सत्सङ्गबाट बिदा हुने अनुमति चाहन्छु। र आजको लागि यति। भोलि 12औं मन्त्रबाट फेरि हामी चर्चा गर्नेछौँ।
भवतु सब्बमङ्गलम्। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः।